उज्यालोको 7 बजे 7 खबरमा तपाईलाई स्वागत छ। नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेस दिनभर भेटघाटमा व्यस्त हुनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय मापदण्ड, सर्वोच्च अदालतको आदेश र पीड़ितका आवश्यकताहरू पूरा गरी शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय टुंगोमा पुग्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटपछि आयोजित पत्रकार सम्मेलनमा उहाँले अन्तिम चरणमा रहेको नेपालको शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय टुंगोमा पुर्याउन राष्ट्रसंघले सहयोग गर्न तयार रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै राष्ट्रपति रामचन्द्र पौडेल, सभामुख देवराज घिमिरे, नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायतसँग भेटवार्ता गर्नुभयो। गुटरेससँगको भेटपछि प्रधानमन्त्री प्रचण्डले भ्रमणबाट राष्ट्रसंघ र अन्तर्राष्ट्रिय समुदायसँग नेपालको सम्बन्धलाई थप मजबूत बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। छलफल नेपालको शान्ति प्रक्रिया, जलवायु परिवर्तन, अल्प विकसित देशबाट स्तरोन्नति र दिगो विकास लगायतका विषयमा केन्द्रित भएको प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। चालू आर्थिक वर्षको दुई महिनासम्म घटेको आयात तेस्रो महिना अर्थात असोजमा बढेको छ। भन्सार विभागका अनुसार साउनदेखि असोजसम्म 4,07,75,00,00,00 रुपियाँको वस्तु विदेशबाट नेपालमा आयात भएको छ। यो अघिल्लो वर्षको तुलनामा 1.69% धेरै हो। आयात बढे पनि निर्यात भने घटेको छ। व्यापार घाटा अघिल्लो वर्षको तीन महिनाको तुलनामा 2.15% बढेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनामा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले छापा मारेको छ। विमानस्थल निर्माणमा कमसल काम र सामग्री प्रयोग गरेको उजुरी परेपछि अख्तियारको प्राविधिक सहित उच्च स्तरीय टोली पोखरा पुगेर छापा मारेको हो। अख्तियारले विमानस्थलको निर्माण आयोजनामा काम गर्ने कर्मचारीको बैंक खाता पनि रोक्का गरेको छ। संखुवासभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रोको काम 58 दिनदेखि अवरुद्ध भएको छ। जलवायु आयोजनाका प्रवेश मार्गको मुआवजा नपाएपछि पीड़ितहरू गएको भदौ 16 गतेदेखि आन्दोलनमा छन्। केन्द्रीय संघर्ष समिति संयोजक जनी कुमार राईले बैंक खातामा रकम जम्मा हुने ग्यारेन्टी नआएसम्म आन्दोलन नरोक्ने बताउनु भएको छ। 10 दिनपछि खुलेको शेयर बजार आज उच्च अंकले घटेर रात्तामे भएको छ। दशैं र अन्य विदाका कारण गएको 2 गतेपछि आज खुलेको बजार 28.18 अंकले घटेको हो। आज 27,12,000 किता शेयर 74,29,00,000 रुपियाँमा कारोबार भएका छन्। इरानका राष्ट्रपति इब्राहिम राइसीले हमासको नाममा इजरायलको कार्यवाहीले सबै सीमा नागेको बताउनु भएको छ। सामाजिक सञ्जाल ट्विटरमा लेख्दै उहाँले हमास विरूद्धको कार्यवाहीका नाममा इजरायलले युद्ध र मानवीयताका सबै सीमा नागेको भन्दै उसलाई यस्तो हरकत महँगो पर्ने चेतावनी दिनुभयो। अमेरिका र पश्चिमा देशले इजरायललाई प्यालेस्टाइनमा मान्छे मार्ने लाइसेन्स दिएको भन्दै उहाँले आपत्ति पनि जनाउनु भएको छ। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले T20 विश्वकपमा छनौट हुनु नै आफूहरूको एकमात्र लक्ष्य रहेको बताएका छन्। कीर्तिपुरमा आज आयोजित पत्रकार सम्मेलनमा कप्तान पौडेलले पछिल्लो 6 महिना यता ब्याटिङ राम्रो भएको बताए। पहिलाको कुरालाई बिर्सिएर मुख्य लक्ष्य अब आउने खेलमा लगाएको उनको भनाई छ। विश्वकप छनौट भोलिदेखि आउँदो आइतबार 19 गतेसम्म हुँदैछ।